Hey, welcome back to our new video. यसमा हामीले DFT ओके मैले टाइटल चेन्ज गरेको थिइनँ. सो DFT को हामीले न्युमेरिकल हेर्दै छौँ. यसमा मैले कम्प्लिट DFT अफ भनेर एउटा क्वेसन लिएको छु. सो लेट्स डु दिस. यसमा यान इक्वल टु कति छ त हामीसँग यान इक्वल टु 0 1 2 3 4. यान इक्वल टु 4 छ मतलब लेन्थ 4 छ अब्भियसली. हामीले यति पोइन्ट भनेर भनेको छैन. नभए यहाँ 4 पोइन्ट DFT 5 पोइन्ट DFT भन्दैन. हामीले त्यही अनुसारले गर्थ्यौँ. अहिले हामी यान इक्वल टु 4 छ त हामीले के गर्नु पर्यो अब अहिले मैले लिनियर ट्रान्सफर्मेसन वाला कन्सेप्ट युज गरेर गर्दैछु भने मलाई चाहियो W4 चाहियो. तपाईलाई याद छ x यान भनेको W यान इन्टु x यान थियो. सो दिस इज आवर x यान. अब हामीलाई W4 चाहियो. अहिले हाम्रो केसमा W4 चाहियो x4 को लागि. W4 इन्टु x4 चाहियो. x4 इज गिवन. दिस इज आवर x4. र अब हामीलाई W4 चाहियो. W4 हामीले कसरी निकाल्ने त हामीले हेरिसकेका छौँ. जहाँ चाहिँ W4 को लागि म्याट्रिक्स चाहिँ यो फर्ममा हुन्छ. सो W41 W42 W46 सबैको भ्यालु राख्यो भने दिस इज आवर W4. सो अब हामीले के गरौँ त एक्सन निकालौँ. सरी एक्सन गिभन छ. मैले यहाँ लेख्छु x4 इक्वल्स टु 1 1 1 1 1 1 1 माइनस j माइनस 1 j माइनस 1 1 माइनस 1 j1 माइनस 1 माइनस j 0 1 2 3. पर्फेक्ट. यसलाई हामीले मल्टिप्लाई गरेर हेरौँ एन्सर आउनेछ. ओके अब यो मल्टिप्लिकेसन चाहिँ एकदमै सजिलो हुन्छ. हामी म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छौँ त यसरी गर्छौँ. यसले यो टर्मलाई मल्टिप्लाई गर्छौँ प्लस यो टर्मले यसलाई गर्छौँ. यो प्लस यो टर्मले यसलाई गर्छौँ प्लस यो टर्मले यसलाई गर्छौँ. फेरि अर्को रोमा जाँदाखेरि हामी यो टर्मले यसलाई यसले यसलाई यसले यसलाई यसरी यसरी गर्छ हामी म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ. आई होप तपाईँलाई थाहा छ होला. सो लेट्स डु दिस. 1 इन्टु 0 0 प्लस 1 इन्टु 1 1 प्लस 1 इन्टु 2 2 प्लस 1 इन्टु 3 3. पर्फेक्ट. यसरी 1 इन्टु 0 0 प्लस माइनस j इन्टु 1 j प्लस माइनस 1 इन्टु 2 माइनस 2 प्लस 3 इन्टु j प्लस 3j. यसरी हेरौँ 1 इन्टु 0 0 माइनस 1 इन्टु 1 माइनस 1 2 इन्टु 1 प्लस 2 3 इन्टु माइनस 1 माइनस 3. यसरी अर्को हेरौँ 1 इन्टु 0 0 j इन्टु 1 j अलि तल ल्याउँ j माइनस 1 इन्टु 2 माइनस 2 प्लस माइनस j इन्टु 3 माइनस 3j. यसलाई हामीले मिलाएर लेख्यौँ भने 6 दिस इज माइनस 2 प्लस 2j सरी प्लस 4j. ओके प्लस 4j. अनि यो कति हुन्छ त माइनस 4 भनेपछि माइनस 2 अनि हामीसँग कति छ त माइनस 2 माइनस 2j. ठिक छ माइनस 2 चाहिँ माथि माइनस 2 प्लस 4j. ओके यहाँ चाहिँ हामीले के मिस्टेक गर्यौँ 1 इन्टु 0 माइनस j इन्टु 1 माइनस 1 इन्टु माइनस 2. ओके माइनस j. ओके दिस इज एक्चुअली माइनस. सो दिस इज माइनस 2. दिस इज माइनस 2j प्लस 2j सरी. एक्चुअलमा यो र यो चाहिँ के आउनुपर्छ त हाम्रो कम्प्लेक्स कन्जुगेट हुन्छ. त्यही भएर मैले मिस्टेक गरेँ भने थाहा पाएको. ओके गुड. सो यो चाहिँ हामीले के निकाल्यौँ त x4 निकाल्यौँ मतलब x अफ 0 x अफ 1 गरेर निकाल्यौँ. सेम क्वेसन हामीले फर्मुला पनि युज गरेर गर्नेछौँ. सो यो आएको छ हाम्रो चाहिँ. अब एकचोटि के गरौँ त यही म्याट्रिक्स ट्रान्सफर्मेसनको इन्भर्स म्याट्रिक्सको प्रोपर्टिज युज गरेर xn इक्वल्स टु 1 by n wn स्टार x यान यो प्रोपर्टी युज गरेर हामीले स्मल यान पनि निकालौँ. सो यसको लागि हामी के गरौँ त यसलाई म W4 स्टार बनाउने छु सुरुमा. त्यसको लागि केही गर्नु पर्दैन. यो कम्प्लेक्स कन्जुगेटको भनेको इमेजिनेरीको साइन चेन्ज गरिदिने हो. यहाँ माइनस थियो मैले प्लस गरिदिएँ. यहाँ प्लस थियो माइनस गरिदिएँ. अनि यसमा माइनस छ प्लस गरिदिएँ र यसमा प्लस छ माइनस गरिदिएँ. अरू केही पनि गर्नु पर्दैन. सो अब यसलाई मल्टिप्लाई गरेर हेरौँ अनि डिभाइड बाई 4 गरौँ. ट्याक्कै हाम्रो यो एन्सर आउनुपर्छ. ठिक छ. सो लेट्स डु दिस नाउ. सो मैले त्यो काम चाहिँ यहीँ गर्नेछु. 6 माइनस 2 प्लस 2j माइनस 2 माइनस 2 माइनस 2j. यसलाई मल्टिप्लाई गरेर हेरौँ
यहाँबाट हामीले के पाउने छौँ त x यान पाउने छौँ, स्मल x n पाउने छौँ। दिस इज इन्भर्स लिनियर ट्रान्सफर्म भने जस्तो भयो, ठिक छ। सो लेट्स डु दिस 6 × 1 6 1/4 हामीसँग छँदैछ, 1/n हामीसँग छ। सो 1/4 6 -2 + 2j -2 -2 -2j। यसरी हामीसँग अर्को कति छ त ओके 6 -2j प्लस इन्टु ओके प्लस इन्टु प्लस प्लस 2j स्क्वायर माइनस माइनस प्लस 2 माइनस 2j माइनस माइनस प्लस 2j माइनस माइनस प्लस 2j स्क्वायर। पर्फेक्ट। यसरी हामीसँग अर्को छ 6 माइनस माइनस प्लस 2 माइनस 2j माइनस 2 प्लस 2 प्लस 2j स्क्वायर, सरी 2j, ओके ओन्ली 2j दिस इज। अब योसँग गरौँ 6 माइनस माइनस प्लस 2j माइनस 2j स्क्वायर, दिस इज प्लस 2 एन्ड दिस इज माइनस 2j माइनस 2j स्क्वायर। पर्फेक्ट, ठिक छ। अब यसलाई हामीले अझै सल्भ गरेर हेरौँ। 6 -2 -2 -2 6 भयो, -6 -6 0 आयो फर्स्ट चाहिँ। सेकेन्ड हेरौँ 6 -2j प्लस 2j क्यान्सल आउट भएको छ। सो 6 2j स्क्वायर एक्चुअली -2 हुन जान्छ। सो दिस इज -2 एन्ड दिस इज +2 एन्ड दिस इज -2। एक्चुअलमा यो चाहिँ कति भयो त हाम्रो 4 हुन गयो। पर्फेक्ट। यसरी 6 + 2 भने 6 ओके +2 -2 क्यान्सल आउट भयो, प्लस 2j माइनस 2j क्यान्सल आउट भयो। 6 + 2 इज एक्चुअली 8, दिस इज 8। पर्फेक्ट। 6 2j माइनस 2j क्यान्सल आउट भयो, माइनस 2j स्क्वायर भनेको एक्चुअलमा यो +2 हुन जान्छ। 2 × -1 j स्क्वायर भने -1 हो, j स्क्वायर = -1। सो दिस इज -2 × -1 +2, this is +2 and this is -2 × -2 +2। Perfect। 6 + 6 this is actually 12। ओके सो यो हामीले डिभाइड गरेर राख्यौँ भने हामीले कति पायौँ त 0, दिस इज 1, दिस इज 2, दिस इज 3। एक्चुअलमा हामीले याक्सन पाएका छौँ, याक्सन = this। जुन हामीले याक्सन हामीले पाएका थियौँ त्यही याक्सन चाहिँ हामीले के गर्यौँ त इन्भर्स अपरेसन लगाएर हामीले निकालेका छौँ। सो दिस इज अल अबाउट लिनियर ट्रान्सफर्मेसन एन्ड लिनियर ट्रान्सफर्मेसनको इक्जाम्पल। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्नु होला। थ्याङ्क यू।